नेपालमा पुँजी परिचालन गर्न संयुक्त अरब एमिरेट्सका लगानीकर्ताहरूलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रह जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलन खोप अठाइसमा सहभागी हुन सिलसिलामा बिहिबार अबुधाबी पुगेका प्रधानमन्त्रीले सोही दिन साँझ नेपाल दुबई व्यापार मञ्चलाई सम्बोधन गर्दै नेपालमा पुँजी प्रवाह गरी त्यसको प्रतिफल उठाउन आह्वान दुबई उद्योग वाणिज्य सङ्घसङ्घको सहकार्यमा अबुधाबी स्थित नेपाली राजदूतावास र नेपाल उद्योग वाणिज्य महासङ्घले संयुक्त रूपमा आयोजना गरेको उक्त कार्यक्रममा प्रधानमन्त्री दालद्वारा वैदेशिक लगानी भित्र्याउन नेपाल सरकारले अवलम्बन गरेका नीतिगत सुधारबारे जानकारी नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व उप प्रधानमन्त्री तथा नेकपा एमालेका नेता राईमाझी सहित नगर्न उच्च उच्च अदालत अदालत पाटनको आदेश पाटनले पूर्व उप प्रधानमन्त्री तथा राईमाझीलाई मुद्दा पूर्पक्षका निम्ति थुनामा राख्ने काठमाडौँ जिल्ला अदालतको आदेशलाई सदर गृह सचिव टेकनारायण पाण्डे तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राईलाई पनि थुनामुक्त नगर्न आदेश त्यसै गरी केशव प्रसाद दुलाल भण्डारी सागर राई विक्रम भन्ने गोविन्द कुमार चौधरी सन्देश शर्मा र आङडावा शेर्पालाई मुद्दा पूर्वपक्षको निमित्त थुनामा राख्ने गरी भएको काठमाडौँ जिल्ला अदालतको मिति दुई हजार अस्सी तिन एकको आदेश मिलेकै देखिएकाले परिवर्तन गर्नु नपर्ने आदेश जारी तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडको सम्बन्धमा भने न्यायाधीशहरूको राय नै बाजिएको उल्लेख न्यायाधीश जनक पाण्डेले तिस लाख नगद हरोटीमा रिहा गर्ने र न्यायाधीश प्रकाश खरेलले पूर्पक्षका लागि थुनामा राख्ने जिल्ला अदालत काठमाडौँको आदेश परिवर्तन गर्नु नपर्ने राय राखेपछि दुई न्यायाधीशबीच राय बाजियो सो मुद्दा अब तेस्रो न्यायाधीश कहाँ पेस गर्ने फैसला त्यसैगरी नरेन्द्र केसीलाई दस लाख रुपियाँ धरोटीमा छोड्न आदेश हुँदा हरिभक्त महर्जन पचास लाख रुपियाँ लक्ष्मी महर्जनलाई साधारण तारिखमा शमशेर मियालाई दस लाख रुपियाँ र आशिष बुढाथोकीलाई साधारण तारिखमा छोड्ने आदेश यस्तै सन्दीप रायमाझीलाई तीस लाख रुपियाँ रिजाललाई पन्ध्र लाख रुपियाँ र रामचरण केसीलाई पन्ध्र लाख रुपियाँ धरोटीमा छोड्न आदेश दिँदा टङ्ककुमार गुरुङ र केशव तुलाधरलाई साधारण तारिखमा छोड्न आदेश भएको जानकारी दुई हजार चौरासीको चुनावमा नेकपा एमाले एकल बहुमत ल्याए देश देश नै रहन्छ कि रहँदैन भन्ने आशंका रहेको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई शुक्रबार डरेलधुरामा आयोजित महाकाली मेची अभियान अन्तर्गतको सभालाई सम्बोधनमा ओलीद्वारा गठबन्धन रोइराखे सम्हाल्नै नसक्ने गरी देशलाई बर्बादीमा लग्ने उल्लेख दुई हजार चौरासीको चुनावमा नेकपा एमालेको नेतृत्वमा सरकार हुनुपर्ने जिकिर वर्तमान सरकार हल्लिरहेकाले सरकार ढाल्नु नपर्ने भनाई नेपाली काङ्ग्रेस प्रचण्ड पदको भरिया बनेर

कुनै पनि बैङ्कले सोह्र प्रतिशत ब्याज लिएको भए राष्ट्र ब्याङ्कमा गुनासो गर्न नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीको आग्रह उद्योगी व्यवसायीहरूले बैङ्कहरूले नियम विपरीत ब्याज लिएको स्टेटमेन्ट लिएर राष्ट्र ब्याङ्कमा गुनासो गरे अनुगमन गरी ब्याज फिर्ता गराउने दावी राष्ट्र ब्याङ्कले अघिल्लो वर्षमा लिएको बढी प्रिमियम बापतको चार अर्ब बा छिहत्तर करोड रुपियाँ व्यवसायीहरूलाई फिर्ता गराएको उल्लेख बैङ्कले बढी ब्याज लिए भनेर बाहिर गुनासो गर्दै हिँड्नुभन्दा राष्ट्र ब्याङ्कमा गुनासो गर्न व्यवसायीहरूलाई आग्रह व्यवसायीहरूले बैङ्कहरूले लिँदै नलिएको अठार षद ब्याजको विषयमा बोल्दा बजारलाई अनावश्यक रूपमा अराजकता फैलाउनेहरूका लागि प्रोत्साहन मिल्ने अधिकारीको भनाई निर्वाचन आयोगद्वारा राष्ट्रिय सभा निर्वाचन कार्यतालिका सार्वजनिक माघ एघार गते सो निर्वाचनको मिति घोषणा गरेपछि निर्वाचन आयोगले मङ्सिर बाइस गते दल दर्ता सम्बन्धी सूचना प्रकाशित गर्ने गरी सो निर्वाचनको कार्यतालिका सार्वजनिक दल दर्ताका लागि मङ्सिर चौबिस गतेदेखि उन्तिस गतेसम्मको समय तोकिएको जानकारी पौष एक गते ती दलहरूलाई निर्वाचन चिन्ह प्रदान गरिने उल्लेख निर्वाचन कार्यतालिका अनुसार निर्वाचन अधिकृतको कार्यालयले प्रदेशको राजधानीमा अनुकूल हुने गरी मतदान स्थल तोक्ने र माघ एघार गते बिहान नौ बजेबाट अपरान्न तिन बजेसम्म मतदान जानकारी फागुन बिस, बिस जना गते रिक्त हुने बिसजना राष्ट्रियसभा सदस्य मध्ये एघारवटा पदका लागि सरकारले माघ एघार गते निर्वाचनको मिति घोषणा गर्दा रिक्त एकजना राष्ट्रिय सभा सदस्य भने संवैधानिक व्यवस्था अनुसार सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित गरिने नेपाल प्रहरीले दलित समुदायलाई जबरजस्ती फसाउने गरेको राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माको आरोप शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै विश्वकर्माद्वारा धेरै निर्दोष दलितलाई फसाएर नेपाल प्रहरीले जेल चलान गर्ने गरेको भन्दै आक्रोश व्यक्त दलितहरूलाई फसाउने काम नगर्न भनेर आफूले पटक पटक प्रहरी नेतृत्वलाई भन्ने गरे पनि त्यसो हुन नसकेको गुनासो दलित समुदाय कानुन नजानेर फस्ने गरेको भन्ने नेपाल प्रहरीको भनाइमा सत्यता नरहेको जिकिर र नेपालको राजनीतिमा विदेशी शक्तिको चलखेल बढिरहेको युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुको भनाई राष्ट्रिय युवा नीति बहस सम्बन्धी राष्ट्रिय कार्यशालामा बोल्दै मन्त्री लिम्बूद्वारा विदेशी शक्तिका कारण देशमा अस्थिरता भएको उल्लेख राजनीतिक क्षेत्र अस्थिर हुँदा देशमा विकास हुन नसकेको भनाई राजनीति किन गर्ने के पाइन्छ भन्ने खालको प्रश्न युवाहरूले गर्ने गरेको भन्दै अब राम्रोका लागि दबाब सिर्जना गर्ने र राम्रोका लागि सुझाव दिनुपर्ने आवश्यकता रहेकोमा जोड